दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम समस्याहरूलाई गुनासोको रूपमा प्राप्त गर्दै सम्बन्धित निकायसम्म पुग्दै सम्बन्धित निकायलाई खबरदारी र जवाबदेही बनाउँदै आएका छौँ। आजको कार्यक्रममा पनि यहाँहरूले पठाउनुभएका गुनासोहरूलाई सम्बोधन गर्ने गरी कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, व्हाट्सएप र भाइबर 98 427 49 075, फेसबुक एनटिभी हटलाइन, इमेल ntvhotline@gmail.com। दर्शकवृन्द, कोरोना संक्रमण बढेपछि नेपाल वायु सेवा निगमले विदेशबाट आउने यात्रुहरूलाई पीसीआर नेगेटिभ रिपोर्ट वा क्यूआर कोड सहितको कोभिड-19 इन्टरनेसनल सर्टिफिकेट अनिवार्य साथमा राख्न अनुरोध गरेको छ। आइतबारदेखि जनकपुर र विराटनगरबाट श्रम स्वीकृति लिन सकिने व्यवस्था मिलाइएको छ। मन्त्री परिषदले गत पौष 11 गते गरेको निर्णय कार्यान्वयन गर्ने क्रममा आइतबारदेखि यी स्थानहरूबाट श्रम स्वीकृति लिन सकिने व्यवस्था मिलाइएको छ। राष्ट्रिय गौरवका आयोजनाका रूपमा निर्माण सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले अन्तर्राष्ट्रिय उडानहरू ठप्प भएका छन्। वैदेशिक रोजगारीको गन्तव्यमा उडान सुरु भए पनि आवश्यक प्रक्रिया पूरा गर्न अधिकांश यात्रुहरू सङ्घीय राजधानी पुग्नुपर्ने अवस्थाले यात्रुको चाप आफै कम हुँदै गएको र अन्तर्राष्ट्रिय उडान त्यहाँबाट ठप्प भएको गुनासो छ। र आज हामीले विशेष गरी मध्य प्रदेशसँग सम्बन्धित एउटा महत्त्वपूर्ण विषयलाई उठाउने प्रयास गरिरहेका छौँ। मध्य प्रदेशको राजधानीमै अनगिन्ती निजी अस्पतालहरू छन् र एउटै घरमा तल्लै पछि नर्सिङ होम, अस्पताल र रिसर्च सेन्टरहरू यति बेला सञ्चालन भइरहेका छन्। तर तीमध्ये अधिकांश मापदण्ड विपरीत भएको गुनासो हामीले प्राप्त गरेका छौँ। आजको कार्यक्रममा यिनै विषयमा हामी बढी केन्द्रित हुनेछौँ। विशेष गरी धनुषाको भरमपुर चौकदेखि थापा चौक, 12 बिघा पश्चिम दक्षिण क्षेत्रभित्र धेरै निजी अस्पतालहरू सञ्चालन छन्, नर्सिङ होमहरू सञ्चालन छन्। तर ती अधिकांश अस्पतालहरूले मापदण्ड पुरा नगरेको गुनासो हामीले प्राप्त गरेका छौँ। आजको कार्यक्रममा हामी विशेष गरी स्थानीय पालिका जुन जनकपुर उपमहानगरपालिका रहेको छ उसले पनि अनुगमनको पाटोमा विशेष ध्यान दिनुपर्ने हो। यो विषयलाई उठाइएको छैन। यो उक्त उपमहानगरपालिकासँग कुराकानी गर्नेछौँ भने अर्कोतर्फ प्रदेश स्थित प्रदेश सामाजिक विकास मन्त्रालयले यसमा थप निगरानी पुर्याउनु पर्ने हो। यस विषयमा पनि खासै चासो नदिएको भन्ने खालको स्थानीयको गुनासो छ भने अर्कोतर्फ मधेस अधिकार सङ्घर्ष समितिले पनि यस विषयलाई विशेष रूपमा उठाउँदै आएको छ। यस विषयमा हामी विशेष रूपमा सरकारवाला सबै निकायसँग आज हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। र यति बेला हामीसँग यस विषयमा कुराकानी गर्नको लागि मधेस अधिकार सङ्घर्ष समितिका संयोजक सरोज मिश्र प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। संयोजकजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। हजुर, विशेष गरी यो एउटा रिसर्च सेन्टर, नर्सिङ होम, अस्पतालको सन्दर्भमा लामो समयदेखि एउटा बहस र चर्चा पनि चल्दै आएको। यहाँहरूले एउटा समिति नै गठन गरेर पनि यो एक हिसाबको सङ्घर्ष चलाइराख्नु भएको छ, तर यो सुनवाई भएको जस्तो देखिँदैन। खासमा तपाईँहरूले यो विषयलाई कसरी उठाइराख्नु भएको छ? यहाँहरूले त्यहाँ पुगेर हेर्दै गर्दाखेरि साँच्चै यो विषय उठाउन लायक हो भनेर यहाँहरू कसरी अगाडि बढ्नुभयो? यो हेर्नुहोस्, जब जनकपुर अञ्चल अस्पताल मात्रै थियो, प्रादेशिक अस्पताल पनि थिएन, हामी त्यति बेलादेखि नै स्वास्थ्य सेक्टरमा सुधार हुनुपर्छ भनेर मुद्दाहरू उठाइराखेका थियौँ। तर जबदेखि यो कोभिड आयो नि, कोभिड आएपछि यहाँ चाहिँ विकृति धेरै बढ्यो। यो अस्पताल खोल्ने होडबाजी चाहिँ होटल जस्तै बढ्यो। जसरी चाहिँ होटल खुलिरहेछ त्यस्तै यो अस्पताल र स्कुलहरू चाहिँ खुल्ने अवस्था हामीहरूले हेऱ्यौँ। र अहिले चाहिँ भन्दै 2-3 वर्षमै 70-80 वटा भन्दा बढी चाहिँ शहरी क्षेत्रभित्र मात्रै हामीहरूले निजी नर्सिङ होम र यो रिसर्च सेन्टर र यो हस्पिटल भनेर नामाकरण गरेर बाकायदा अनाधिकृत रूपमा चलाइरहेको अवस्था छ। जसमा रिसर्च सेन्टर लेखिन्छ। रिसर्च सेन्टर भनेको के हो? म सरोकारवालालाई प्रश्न गरेको छु। र यो निजी क्लिनिक, निजी नर्सिङ होमहरूको मापदण्ड के छ त्यो सबैलाई थाहा छ। त्यो मापदण्डै पुरा नगरिकन त्यो आफू खुसी चाहिँ 3-4 वटा डाक्टर मिलेर 2 तल्ले भवन चाहिँ भाडामा लिएर त्यसमा चाहिँ बेडहरू हालेर आइसियु बनाएछ, एनआइसियु बनाएछ, एउटा वार्बर मात्रै राखेर ग्राहकलाई ठग्ने काम गरेछ। यो सबैलाई अनुगमन गर्ने निकायहरू, सरोकारवालाहरू ध्यान दिइराखेको छैन। हाम्रो जनकपुर महानगरपालिकादेखि लिएर प्रदेश सरकार, स्थानीय सरकार, अहिले 3 तहको सरकार भइसकेको अवस्था छ।
तर विकृति पनि उत्तिकै बढेको अवस्था देख्दाखेरि हामीहरू यो कुराको उठान गरेका छौँ र यो कुरामा लागि परेका हामीले सरकारबाट सरजी हामीले केही तस्बिरहरू पनि प्राप्त गरेका थियौँ यहाँ मार्फत, विशेष गरी एउटै बिल्डिङमा चाहिँ तपाईँको तलै पछि नर्सिङ होम अथवा रिसर्च सेन्टर अथवा अस्पतालै पनि त्यो हिसाबले सञ्चालन गरेको देखिन्छ। यहाँहरूले त्यहाँ पुगेर उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले मापदण्ड पुरा गरेर बसेको, हुन त एउटै हल एउटै बिल्डिङमा त्यसरी बनाउँदै गर्दाखेरि त्यो मापदण्ड पुरा गरेको त पक्कै देखिएन। यद्यपि अरू खालका मापदण्डहरू पनि जुन स्वास्थ्य संस्था सञ्चालन ऐन कार्यविधि नियमहरू छ हामीसँग, त्यो अनुसार यहाँहरूले पाउनु भएको छ? कति छैन। मैले जति पनि फोटो हालेको छु त्यसमध्ये मलाई लाग्दैन मोर देन 80% को एउटा पनि क्राइटेरिया म्याच गर्छ होला, गर्दैन, पक्कै पनि गर्दैन। किनभने तपाईँ नाम राख्नुहुन्छ अपोलो नेपाल अपोलो हस्पिटल भनेर नामाकरण गर्ने, 2 तले बिल्डिङ 3 तले बिल्डिङमा चाहिँ तपाईँ राख्ने, तपाईँको त्यो त्यसबाट जति पनि त्यो वेस्टहरू फोहोरहरू छ त्यसलाई चाहिँ डम्प गर्ने अथवा डिस्ट्रोय गर्ने तपाईँहरूसँग छैन। तपाईँसँग इमर्जेन्सी सेवा राम्रो इमर्जेन्सीको व्यवस्थापन छैन, आइसियु व्यवस्थापन छैन, एनआइसियु छैन, अनि तपाईँहरू 24औं घण्टा सेवा दिन तत्पर छौँ भनेर लेख्नुहुन्छ, ग्राहकलाई चाहिँ ठग्नुहुन्छ। यहाँ के छ भने यो जति पनि निजी प्राइभेट हस्पिटलहरू छ, नर्सिङ होमहरू छ, यिनीहरूको प्रत्यक्ष मेलजोल चाहिँ त्यो एम्बुलेन्स ड्राइभरहरूसँग हुन्छ। तिनीहरूले गाउँ गाउँबाट चाहिँ त्यो उनीहरूलाई ल्याउने, बिरामीहरूलाई बोकेर ल्याउने र कमिसनको आधारमा यी डाक्टरका क्लिनिक भनौँ, नर्सिङ होम भन्नै मिल्दैन, पटक्कै मिल्दैन, त्यसमा लगेर राख्ने, अनि स्थिति बिग्रेपछि तिनीहरूलाई रेफर टु बेटर सेन्टर भनेर त्यसको प्रिस्क्रिप्सनमा लेख्ने, धरान काठमाडौँ फलानु ठाउँ चाहिँ तिनीहरूलाई रेफर गर्ने। यो चाहिँ ठगेको मात्रै हो, ठगी धन्दा मात्रै सुरुवात गरेको। क्राइटेरिया चाहिँ पक्कै पनि म भन्छु कि धेरै क्राइटेरिया पुरा गर्नुपर्छ। तपाईँको पर्यावरणदेखि लिएर त्यसको डम्पदेखि लिएर त्यसको अक्सिजन प्लान्टदेखि लिएर धेरै हुन्छ। तर एउटा 2 तल्ले भवनमा 4 वटा 5 वटा कोठा तपाईँ भाडामा लिएर नर्सिङ होम रिसर्च सेन्टर समेत नामाकरण गर्नुभएको छ र सरोकारवाला चाहिँ मुखदर्शक बनेर हेर्ने काम मात्रै गरेको छ। यो पक्कै पनि स्वास्थ्य माफियाहरूले कमिसनको भरमा यो सबै सरोकारवाला निकायहरूसम्म कमिसन दिएर नै यसरी ठाटबाटले बसिरहेको अवस्था मैले देख्छु। यो नर्सिङ होम अस्पताल रिसर्च सेन्टरहरूको सन्दर्भमा जति पनि यहाँहरूले सङ्घर्ष समिति बनाएर हेर्दै आउनु भएको छ अथवा सम्बन्धित निकायलाई झकझक्याउँदै आउनु भएको छ, सँगसँगै त्यसमा अन्य खालका व्यतिथिहरू, जस्तै केही उदाहरण त अघि यहाँले एम्बुलेन्सको पनि दिनुभयो, अन्य व्यतिथिहरू चाहिँ के छन्? मापदण्ड विपरीत स्थापना भएको एउटा पाटो भयो भने सँगसँगै त्यसले विकृति पनि निकै निम्त्याएको छ र अर्कोतर्फ स्वास्थ्यमाथिको खेलबाडको त कुरै नगरौँ होइन। त्यसले गर्दाखेरि यो व्यतिथिहरू अन्य तपाईँहरूले भेट्नु भएको व्यतिथि के छ त्यसमा? मैले त पटक चाहिँ सबभन्दा प्रमुख व्यतिथिमा आउने के छ भने यहाँ डिलिभरी केस बढी हुन्छ कि डिलिभरी पेसेन्ट बढी हुन्छ। तिनीहरूलाई चाहिँ प्रसुति सेवामा अपरेट गरेर ओटी गर्नुपर्छ भनेर तिनीहरूले कर लाउँछ। कर लगाएर त्यसको चाहिँ प्याकेज हुन्छ। तिनीहरूले कुनै प्याकेजको कुनै चाहिँ मान्यता नदिने गरेका छ र आफू खुसी 3 लाख 4 लाख 2 लाख यहाँसम्म कि 5,60,000 सम्मको अनाधिकृत रूपमा बिल, प्यान नम्बर नभएको एस्टिमेट बिल मात्रै बनाएर कस्टमरलाई दिने र त्यसमा बार्गेनिङ गर्ने कतिपय हामीहरूले समातेका छौँ। सरोकारवालासम्म पनि पठाएका छौँ। तर तिनीहरू सेटिङकै भरमा, मैले भने नि सेटिङकै भरमा तिनीहरूमाथि कारबाही हुने गरेका छैन। यहाँसम्म 5 लाखको बिलमा नेगोसिएसन गर्दाखेरि धम्काउँदाखेरि 40,000 लिएर त्यो बिरामीहरूलाई छाड्ने गरेका छ। यो कतिको न्याय हो? कतिको लुट्ने बाबा? एउटा प्राइभेट हस्पिटलमा सीएस गर्दाखेरि त्यो के भन्छ गर्भवती महिलाको सीएस गर्दाखेरि म्याक्सिमम चार्जेस भनेको 25,000 to 40,000 हुन्छ। तर बच्चालाई अब केही पनि भएको छैन, त्यसलाई त्यो सिसाको घरमा, यहाँ त तराईमा म तपाईँले भन्छु कि शिक्षित धेरै छैनन् हाम्रो उसको हिसाबले, तथ्याङ्कको हिसाबले। त तिनीहरूलाई कन्सेप्ट के, महिलाहरूको कन्सेप्ट के बनाइदिन्छ भने बापले तपाईँको बच्चा त जन्म्यो तर बच्चालाई निमोनिया हुन्छ, यो हुन्छ, यसलाई सिसाको घरमा राख्नुपर्छ, एनसियुमा राख्नुपर्छ भनेर दबाब दिन्छन् र वार्मर मात्रै राखेको कोठामा एनआइसियु भनेर लेख्या छ र त्यसमा गएर बच्चालाई राख्छ अनि 2 दिन 3 दिनको बिल चाहिँ तपाईँको 1 लाख 2 लाख 2.5 लाख सम्मको बिल बनाएर चाहिँ बिरामीको हातमा दिने गर्छ। अब भन्नुहोस्, हाम्रो जीवन रक्षाको लागि हामी
यतिको मेहनत गर्छौँ र 1 मिनेटमा ठगिने प्रक्रिया चाहिँ यहाँ तिनीहरूले अपनाइसकेको अवस्था छ। तर सरोकारवालाहरू चाहिँ यसमा कुनै पनि कदम नचालेको, त्यो पनि हाम्रो देशमा सरकारले भन्ने गरेका छ स्वास्थ्य र शिक्षा क्षेत्रमा हामी बढी गम्भीर भएर ध्यान दिइराखेको अवस्थामा छौँ भनेर भन्दैछ, दाबी गर्छ। तर एकातिर चाहिँ यसरी लुटिरहेको अवस्था छ, कोही हेर्नेवाला छैन, सब सेटिङमा लिन्छ अनि हामीहरूले बाध्य भएर यसमा अब मुख्य गरी उपमहानगरपालिकाको भूमिका पनि महत्त्वपूर्ण देखियो। स्वास्थ्य संस्थाहरू सञ्चालन ऐन उहाँहरूले नियम कार्यविधि केही बनाउनु पनि भएको छ, तर प्रदेशमा हामीले हेर्दाखेरि त्यसमा चाहिँ यस वर्षको वार्षिक कार्यक्रममा चाहिँ कार्यविधिहरू बनाउने भनेर उहाँहरूले उल्लेख गर्नुभएको रहेछ। हामी उहाँहरूसँग पनि कुराकानी गर्दैछौँ आज। तर उपमहानगरपालिकाले यहाँहरूले यति कुराहरू झकझकाइसके पछाडि कुनै कदम चालेको छैन पछिल्लो समय? कुनै कदम छैन। पछिल्लो समयको जुन मेयर साहब हाम्रो हुनुहुन्थ्यो, विगतको मेयर साहब, उहाँले त केही पनि गर्नु भएन र हालको पनि मेयर साहबले अहिलेसम्म कुनै त्यस्तो काम गर्नु भएको छैन। प्रतिबद्धता चाहिँ यहाँ पनि हजारौँको सङ्ख्यामा प्रतिबद्धता मात्रै गर्नुहुन्छ, भन्नुहुन्छ गर्छु गर्छु गर्छु, तर गर्ने कहिलेदेखि हामीलाई पनि अहिलेसम्म विश्वास लागेको छैन। मैले उहाँलाई 2टा कुरा मात्रै भने, मेयर साहब तपाईँ शिक्षा र स्वास्थ्यमा र खेलकुदमा यो 3वटा कुरामा तपाईँ डिटरमाइन भएर काम गर्नुहोस्। 1 वर्ष प्लानिङ बनाउनुहोस्, रोडवे हामी तयार गरेर दिन्छौँ, हामी म्याप बनाएर दिन्छौँ, हामी तपाईँले सघाउँछौँ। तर यो चाहिँ क्लिन भयो भने, राम्रो भयो भने एउटा राम्रो मेसेज जान्छ। डम्पिङ साइट र ल्यान्डफिल साइटको व्यवस्था हामी गरौँला, फोहोर व्यवस्थापन गरौँला, तर स्वास्थ्यसँग जोडिएको कुराहरूमा, शिक्षासँग जोडिएको कुराहरूमा हामी चाहिँ अलि बढी चाहिँ के भन्छ भने प्रतिबद्ध भएर अनि के भन्छ रिलायबल भएर हामीले काम गर्नुपर्छ। तर उहाँले पनि अहिलेसम्म कुनै त्यस्तो प्रकारको काम चाहिँ अगाडि सार्नु भएको छैन। हजुर, यसमा सरकारी अस्पतालहरूमा पनि अस्पतालजन्य फोहोर व्यवस्थापनमा समस्या भयो, उहाँहरूले बाटैमा मिल्काउनुहुन्छ भन्ने खालको गुनासो पनि हामीले प्राप्त गरेका थियौँ। विशेष गरी जनकपुर प्रादेशिक अस्पतालमा यहाँहरूको अनुगमन अथवा यहाँहरूले हेर्दै गर्दा त्यो खालको पनि भेट्नुभयो त्यहाँ? एकदम हाम्रो प्रादेशिक अस्पताल नाम मात्रै परिवर्तन भएको छ। यो अञ्चल अस्पतालबाट प्रादेशिक बनाएको, तर वास्तवमा भन्नुहुन्छ भने त्यो एउटा हेल्थ पोस्टको लाइट मात्रै हामीहरूले ठहर गरेका छौँ। किनभने त्यसमा तपाईँको शौचालयको असुविधा, शौचालय एउटा पनि शौचालय तपाईँको त्यो शिविरमा जाँदै जाँदैन, त्यो त्यस्तै बसिरहेको हुन्छ। त्यो बिल्डिङ पुरानो भएर हो कि त्यसमा टेक्निकल प्रब्लम भएर हो कि त्यो सुधारको कुनै पनि ऊ छैन। र जुन डम्प हुनुपर्ने फोहोर चाहिँ हस्पिटलबाट निस्केको फोहोरहरू, त्यो एकदम जहरिलो फोहोरहरू पनि हुन्छ, नुक्सान, शरीरलाई नुक्सान पहुँचाउने फोहोरहरू पनि हुन्छ, जुन हाम्रो स्वास्थ्य मापदण्डले भन्छ त्यो भित्र नै त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसलाई डिस्ट्रोय गर्नुपर्ने हुन्छ। तर त्यस्तो खालको कुनै पनि उपकरण छैन, त्यस्तो खालको कुनै पनि योजना छैन र नाम चाहिँ हामीले प्रादेशिक अस्पताल मात्रै राखिदिएर प्रदेश स्तरको सुविधा दिन सकेका छैनौँ। इभेन बिरामीसँग जुन डक्टरहरूले, स्टाफ नर्सहरूले बोल्ने शैली छ, त्यो शैली राम्रो छैन। बिरामीहरूलाई हेपेर बोल्ने खालको प्रवृत्ति छ। यो जम्मैको विरोध हामीले गरेका छौँ। ध्यान आकर्षण पटक पटक सरोकारवालाहरूको गराउने गरेका छौँ, तर सुधारको बाटो नदेखेपछि बाध्यता भएर सामाजिक सञ्जालको प्रयोग हामीले गर्नु पर्यो र तपाईँहरू जस्तो ठुल्ठुला मिडियाहरूले यसलाई चाहिँ उठाएर यसको समस्यालाई, यस्तो प्रकारको विकराल समस्यालाई समाधानतर्फ कसरी लैजाने हामीहरूले एउटा बाटो मात्रै। हुन्छ सरोजी, यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी सम्बन्धित निकायसम्म तपाईँ पछाडि नै कुराकानी गर्दैछौँ। यो समयको लागि यहाँलाई फेरि पनि धन्यवाद। धन्यवाद एनटिभी टिमलाई, एनटिभी नेपाल टेलिभिजनलाई विशेष गरी म धन्यवाद प्रदान गर्छु। हजुर, दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो मधेस अधिकार सङ्घर्ष समितिका संयोजक सरोज मिश्र। विशेष गरी हामीले मधेस प्रदेशको राजधानी धनुषा जनकपुर धाममा देखिएको एउटा व्यथिति, विशेष गरी यो अस्पताल, नर्सिङ होम र रिसर्च सेन्टरको नाममा खुलेर सञ्चालन भएका यी अस्पतालहरूले विभिन्न खालका चाहिँ त्यहाँ मापदण्ड विपरीतका गतिविधि गरेको गुनासो हामीले प्राप्त गरेपछि यस विषयमा हामीले उहाँसँग कुराकानी गर्दैथ्यौँ र स्थानीय पालिका मार्फत पनि त्यहाँ कुनै पहल भएन र स्वास्थ्य मन्त्रालय, विशेष गरी मधेस प्रदेशको स्वास्थ्य सामाजिक विकास मन्त्रालयले पनि यसमा कुनै कदम चालेन भनेर उहाँहरूले एउटा सङ्घर्ष समिति नै गठन गरेर यस विरुद्ध लागिराख्नु भएको छ। यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग धनुषाबाट जनकपुर उपमहानगरपालिकाका उपप्रमुख किशोर शाह प्रत्यक्ष भाइबर सम्पर्कमा जोडिनु भएको छ। उपप्रमुखज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, हामीले भर्खरै यो एउटा विषय गुनासोको रूपमा प्राप्त गरिसके पछाडि त्यहाँको एउटा सङ्घर्ष समितिसँग पनि कुराकानी गऱ्यौँ र विशेष गरी निजी अस्पताल, रिसर्च सेन्टर र कतिपय अस्पताल भनेर खोलिएका जनकपुर
उपमहानगरपालिकाभित्र रहेका ती अस्पतालहरू चाहिँ मापदण्ड विपरीत भए भन्ने खालको गुनासो आइरहेको छ। यहाँहरू निर्वाचित भएर आएको पनि केही समय बितिसकेको छ, यस विषयमा उपमहानगरपालिकाले खासै ध्यान दिएन भन्ने उहाँहरूको आरोप तपाईँहरूतर्फ छ। के गर्दै हुनुहुन्छ यस विषयमा तपाईँहरू? होइन, अब उहाँलाई थाहा नभएर हो कि हजुर जानी जानी आरोप लगाउनुहुन्छ कि हजुर यसमा के भएको छ, त्यो एउटा अनुगमन समिति बनाएको छ। हजुर यसमा प्रदेश स्वास्थ्य मन्त्रालयका सचिवजी हुनुहुन्छ, हजुर अधिकारीजी हुनुहुन्छ, अनि प्रादेशिक हस्पिटलका डाक्टर साहब हुनुहुन्छ यहाँ, त्यसपछि विभिन्न सेक्टरका त्यसमा भएर प्रशासकीय प्रमुखको उसमा अगुवाईमा 5 सदस्यीय कमिटी बनाएको छ। त्यो मिटिङमा प्रमुखजीको अध्यक्षतामा मिटिङ भएको थियो। उहाँ सिडिओ साहब आउनु भएको थियो, जिल्ला प्रहरी प्रतिनिधिजी आउनु भएको थियो, विभिन्न सेक्टरका मान्छेहरू त्यसमा आउनु भएको थियो। जो भनिन्छ त्यो नियममा छ, त्यो सारा अधिकारीहरू आएर एउटा अनुगमन समिति बन्यो। उहाँहरूले काम पनि सुरु गर्नुभयो। 1-2टा त्यो हस्पिटलहरू अस्पतालहरूमा गएर अनुगमन गर्नुभयो, छापा मार्नुभयो, रोकिएको पनि छ 1-2टा। उपप्रमुखज्यू, अब मैले थोरै यहाँलाई रोकेँ। विशेष गरी उहाँहरूले भनिरहेको र हामीले पनि प्राप्त गरेको केही दृश्यहरू अनुसार एउटै बिल्डिङमा एउटै घरमा तलै पछि रिसर्च सेन्टर अस्पताल उहाँहरूले सञ्चालन गर्नुभएको छ। तपाईँहरूले आफैले बनाएको कार्यविधिमा के भनिएको छ भन्दाखेरि अस्पतालको क्षेत्र प्रति शय्या न्यूनतम 55 वर्ग मिटर दरले हुनुपर्ने छ भनिएको छ। अर्कोतर्फ प्रत्येक कोठाको क्षेत्रफल कम्तीमा 14 वर्ग मिटर हुनुपर्ने छ भनिएको छ। अस्पतालभित्र प्रवेश गर्ने र बाहिर निस्कने द्वार सम्भव भएसम्म अलग अलग हुनुपर्ने छ भनेको छ। उहाँले त एउटै घरमा 4वटासम्म अस्पताल चलाइदिनु भएको छ। अनुगमन त यहाँ त पुगेको देखिएन नि उपमेयरज्यू। त्यो अब म उहाँ प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा त्यो अनुगमन समिति छ, त्यसमा त्यो 5 सदस्यीय हो। त्यो के गरेर आउनुभयो अहिलेसम्म रिपोर्टिङ भएको छैन, रिपोर्ट दिनु भएको छैन। अब म गएर तपाईँ जिज्ञासा राख्दा मलाई यस सम्बन्धमा प्रशासकीय अधिकृतसँग कुरा गर्नुपर्छ। उहाँले रिपोर्ट दिएको भए म भनिदिन्छु, उहाँ रिपोर्ट दिनु भएको छैन। त्यस कारणले म यस बारेमा ठिक छ अनुगमनको लागि जानुभएको छ, त्यो एउटा पाटो भयो। यहाँ आफै पनि उपप्रमुख भएको हिसाबले गर्दाखेरि स्थानीय तह त्यसमा पनि उपमहानगरपालिकाको उपप्रमुख हुनुहुन्छ, अनुगमनको मुख्य जिम्मेवारी यहाँको पनि हो। त्यो हिसाबले गर्दाखेरि यसरी खुलेआम रूपमा चाहिँ एउटै बिल्डिङमा यसरी अस्पतालहरू सञ्चालन हुँदै गर्दाखेरि त्यसमा पनि फेरि तपाईँलाई त्यसको व्यतिथिको पनि मैले यहाँ केही जानकारी गराइदिन्छु। विशेष गरी गर्भवती महिलाहरू जो डेलिभरीको लागि जानुहुन्छ त्यहाँ 40,000मा हुने कामलाई 5 लाख रुपियाँसम्म लिएको चाहिँ गुनासोहरू हामीले प्राप्त गरेका छौँ। यस्तो व्यतिथि छ। त्यसले गर्दाखेरि योलाई यहाँले अब यहाँ नयाँ निर्वाचित भएर पनि आउनुभएको छ, पक्कै केही योजनाहरू होला यस विषयमा। अब कसरी अगाडि बढ्नुहुन्छ त यस विषयमा? अब यसलाई त्यो अनुगमन रिपोर्ट आइसकेपछि हामी यसलाई क्लियर गरौँला। अब अवस्था के छ कि यहाँ हस्पिटलको जुन चित्रण तपाईँले गर्नुभयो अस्पतालहरूको हुन पनि हो, पहिलेदेखि हो, अहिले भर्खर तुरुन्तै भएको होइन, पहिलेदेखि हो, पुरानै हो। त्यसलाई अनुगमन गरेर त्यसलाई कसरी निको पार्न सकिन्छ, सही गर्न सकिन्छ, त्यसलाई यथार्थ हाम्रो मापदण्डको भित्र राख्न सकिन्छ, त्यो अनुगमन पछिका रिपोर्टहरूमा यो कुराहरू आउँछ। हामी एक्सनमा आउँछु, तर एक्सनमा 1-2टा ठाउँमा आएको छ भनेर मलाई खबर हो। रिपोर्ट आएन, अहिलेसम्म रिपोर्ट दिएको छैन प्रशासकीय अधिकृतले। अब म गएर तपाईँले जिज्ञासा लिँदा म गएर अब यो कुरालाई पक्कै पनि यहाँले एक्सनमा जानुहुनेछ पक्कै पनि। अर्कोतर्फ यो 24 घण्टा सेवा उपलब्ध गराउने भनेर अस्पतालहरू खोलिएका छन्, तिनै अस्पतालको कुरा गर्दैछु, म अन्त गएको छैन। र 24 घण्टा उपलब्ध सेवा हुनेछ भनेर उहाँहरूले साइनबोर्ड मजाले राख्नु भएको छ, तर त्यहाँ विज्ञ डाक्टरहरू भने भेटिँदैनन्। अब यो जनशक्तिको पनि अर्को 24 घण्टा इमर्जेन्सी सेवा दिनलाई त गरेकै हो,
दिनु पनि पर्छ। यसको लागि त यसमा सहमति त हुन्छ नै। इमर्जेन्सी सेवा त जसलाई पनि चाहिन्छ र जुन पनि हस्पिटलले दिनुपर्छ। हजुर, अब अर्कोतर्फ अलिकति सरकारी अस्पतालमा पनि म जोडिन चाहन्छु, विशेष गरी प्रादेशिक अस्पताल। अब हुन त यहाँले प्रदेशको मातहत भन्नुहुन्छ होला, तर यहाँहरूकै उपमहानगरपालिकाभित्र रहेकोले गर्दाखेरि यहाँहरूको पनि जिम्मेवारी त्यसमा पक्कै होला। जनकपुर प्रादेशिक अस्पतालमा अस्पतालजन्य फोहोर व्यवस्थापन, मैले सानो कुरा मात्रै उठाएको यहाँलाई, अस्पतालजन्य फोहोर व्यवस्थापन उहाँहरूले सडकमा लगेर फालिदिनुहुन्छ र त्यहाँभित्रको अब यो सरसफाइका कुराहरूको त कुरै नगरौँ, कतिसम्म गुनासोहरू हामीले प्राप्त गरेका छौँ। फोटो भिडियो आवश्यक परे हामी दर्शकवृन्दहरूलाई त्यो देखाउन पनि सक्छौँ होइन, त्यो खालको स्थिति छ। सरकारी अस्पतालमै त्यस्तो व्यथिति छ, यसलाई चाहिँ किन नियन्त्रण गर्न सकिएन होला यत्रो समयसम्म? अस्ति चाहिँ हस्पिटलको मिटिङ थियो, हजुर, हामी त्यहाँ पुगेका थियौँ। म प्रमुखजी र म त्यो हस्पिटलका प्रमुख लगायत केही डाक्टरहरू र पदाधिकारीहरू बस्नु भएको थियो। त्यो मिटिङमा उहाँलाई अलिकति सहयोगको आवश्यकता परेको थियो, जस्तो धारा जडान गरिदिने, सरसफाइ गरिदिने, हस्पिटलमा पानी पसिन्छ डाउन छ त्यसलाई ठिक गर्ने, यो सब कुराहरूको अस्ति नै हिजो छाडी अस्ति नै मिटिङमा निर्णय भएको छ। तर नगरपालिकाले यो कुरा सहयोग गर्छु भनेर भनेको पनि छ। हामी नै थियौँ त्यसमा, हामी नै त्यहाँ बसेर गरेका हौँ। हो पहिले फोहोर मैलाको बारेमा जुन भन्नुहुन्छ उहाँ बाटोमा फालिदिनुहुन्छ, यो सब कुरा छ, त्यो अवस्था त्यो छैन, त्यो म भन्दिनँ, त्यो छ। त्यसैले अस्ति नै हिजो अस्ति मिटिङमा यो कुराहरू आयो, नगरपालिका सहयोग गर्छ र अस्पतालको हस्पिटलको पनि प्रादेशिक हस्पिटलको पनि सहयोगमा दुवैजना मिलेर गरौँ भन्ने। ओके, अब उपप्रमुखज्यू जति पनि अहिले हामीले यहाँसँग छलफल गऱ्यौँ, अब यो उठेका जति पनि प्रश्नहरू छ यहाँले तत्कालै यसमा कदम चाल्नुहुन्छ होइन त? यही प्रतिबद्धता आम दर्शकहरूलाई पनि हामी एकदम निश्चित यो कुरामा तपाईँ लगायत दर्शकहरू जति नागरिक सुन्दै हुनुहुन्छ, तपाईँ लगायत सारा यही माध्यमबाट जाओस् कि हामी गर्न एकदम इच्छुक छु, तयार छु गर्न। बिस्तारै बिस्तारै अब भर्खर त आएको, अब आउँदाखेरि निर्वाचन भइगयो, बडा दशैं भइगयो, छठ दीपावली भइगयो, अब यो सब कुराहरूमा त अल्झिनु पर्यो। हामी अगाडि बढ्नै सकेका छैन, बल्ल बल्ल भेला भएको छ, फ्री भएको छु। अब नगरपालिकाको काम कर्तव्य अगाडि बढाउन हामी लाग्यौँ। हुन्छ उपप्रमुखजी, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल तपाईलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनुषाबाट जनकपुर उपमहानगरपालिकाका उपप्रमुख किशोर शाह। विशेष गरी हामीले प्राप्त गरेको गुनासोको सन्दर्भमा उहाँसँग हामीले कुराकानी गर्दैथ्यौँ र जति पनि गुनासाहरू थिए जुन अस्पताल रिसर्च सेन्टरहरूको सन्दर्भमा हामीले प्राप्त गरेको गुनासो, तिनै गुनासोहरूलाई सम्बोधन गर्ने गरी उपमहानगरपालिकाले पनि तत्कालै केही कदमहरू चाल्ने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। र यिनै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग मध्य प्रदेश सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर मुक्तिनारायण शाह प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू हजुर, स्वागत छ यहाँलाई। नमस्कार। हजुर, स्वागत छ यहाँलाई। विशेष गरी हामीले केही दिन अगाडि एउटा गुनासो प्राप्त गरेका थियौँ कि यो रिसर्च सेन्टर अस्पताल र निजी अस्पतालहरू चाहिँ मापदण्ड विपरीत मध्य प्रदेशको राजधानी जनकपुर धाममै त्यो खालको चाहिँ छ भन्ने खालको गुनासो प्राप्त गरेपछि हामीले सम्बन्धित सरकारसँग स्थानीय पालिकासँग पनि कुराकानी गऱ्यौँ र यो मापदण्ड विपरीत नै त्यहाँ भएको देखिन्छ। फोटोहरू हामीले प्राप्त गरेको भिडियोहरूमा यो अनुगमन के कसरी गर्दै हुनुहुन्छ प्रदेशबाट? यस्तो हो कि अब संघीयतामा गइसकेपछि देश अब त्यो तीन तहको सरकार तीनै तहबाट स्वास्थ्य संस्थाहरू दर्ता हुने सूचीकृत हुने प्रावधान राखिएको छ। हाम्रो स्वास्थ्य सेवा जनस्वास्थ्य सेवा नियमावली अन्तर्गत सबैको क्राइटेरिया बनाएर एउटा छुट्याइएको छ कुन संस्था कहाँ दर्ता हुने र तिनै तहले अनुगमन गर्ने प्रावधान पनि छ। अब यो सन्दर्भमा अब ठिकै छ, यहाँ अनुगमन ठिकै छ प्रवक्ताज्यू, अनुगमनको पाटो स्थानीय पालिकाले पनि गर्छ। त्यहाँ उहाँहरूको एउटा उपप्रमुखको संयोजकत्वमा एउटा अनुगमन समिति नै बनेको हुन्छ। तर प्रदेशबाट अहिलेसम्म मापदण्डहरू स्पष्ट रूपमा नजाँदाखेरि चाहिँ त्यो खालको समस्या भयो भन्दै हुनुहुन्छ। यहाँहरूको मैले वार्षिक कार्यक्रम पनि हेरेँ, त्यहाँ यस वर्ष यहाँहरूले मापदण्ड बनाउने नर्सिङ होम अस्पतालहरूको निजी अस्पतालहरूको भनेर कार्यक्रममा राख्नु भएको रहेछ। अब यो कहिलेसम्म बन्छ सर? यो
हो हामी अब मापदण्ड एउटा सङ्घीय सरकारले बनाएको मापदण्ड त्यही सेरोफेरोमा रहेर प्रदेश सरकारले पनि मापदण्ड बनाएको छ। अहिले हाल हामी सङ्घीय सरकारकै निर्देशिकालाई फलो गरिरहेका छौँ। हजुर। र गत सालदेखि हामी गत भनौँ न अब 1.5 वर्ष नै हुन थाल्यो मोटामोटी सूचना निकालेर संस्थाहरू दर्ता हुने सूचीकृत हुने जुन प्रदेशको मातहत पर्छ त्यो निकालेर पर सालदेखि हामी काम सुरु गरेका छौँ र दर्ता हुने आउने नवीकरण हुन आउनेलाई हामी नियमअनुसार अनुगमन गरेर दर्ता तथा नवीकरणको काम अगाडि बढाएका छौँ पर सालदेखि। यो मोटामोटी 1.5 साल भयो। र अब प्राय हामी अब पालिकालाई पनि पत्रचार गरेका छौँ आफ्नो पालिका मातहतको स्वास्थ्य संस्थाहरूलाई अनुगमन गर्नु नियमन गर्नु भनेर। त्यही सन्दर्भमा हामी जनकपुर उपमहानगरपालिकासँग मिलेर पनि एक अनुगमनको काम अगाडि बढाएका छौँ। 1-2 चोटि हामी अनुगमन पनि हाम्रो मन्त्रालयको टिम सहित अनुगमन पनि गरेको छ। प्रवक्ताज्यू, तर यो अनुगमन चाहिँ अनुगमन मात्रै हुँदो रहेछ, यसमा कारबाही चाहिँ खासै भएको देखिएन नि त? होइन, कारवाही नभएको पनि होइन, कारवाही पनि भएको देखिन्छ। कसैलाई डबल दस्तुर तिर्नुपर्ने बाध्यता आएको छ भने कोही संस्था बन्द भएको पनि छ। अब कारवाही सम्पूर्णलाई हामी हार्ड एन्ड फास्ट लट्टिने लगाउने हिसाबले नभए पनि कमसेकम विधिवत रूपमा सरकारको नियमसँग दायराभित्र दर्ता हुन आउने भने हामी प्रायोरिटी त्यसलाई दिइरहेका छौँ। हुन्छ। अब विशेष गरी यो सरकारी अस्पताल, मैले यो प्रसङ्गलाई छोडेँ, नगरपालिकाले पनि उपमहानगरले पनि केही प्रतिबद्धता गरेकोले प्रदेशबाट पनि केही त्यसमा जान्छ होला। र मैले अर्को एउटा अन्तिम प्रश्न, सरकारी अस्पतालमा मापदण्ड विपरीतका गतिविधि भइरहेका छन्, विशेष गरी जनकपुर प्रादेशिक अस्पतालमा। यो त तपाईँहरूकै मातहत अन्तर्गत पनि पर्छ क्या? र किन यो लामो समयदेखि व्यथित त्यो अस्पतालमा भइरहेको छ? छोटोमा यहाँको जवाब चाहन्छु मैले। अब एकदम राम्रो प्रश्न। यो मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान, पहिला जनकपुर अस्पतालको नामले चिनिएको अस्पताल प्रदेश स्थापना भइसकेपछि मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो र एउटा संसदबाट, प्रदेश संसदबाट नै ऐन पास भएर त्यो अस्पताल मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहत हुने भनेर पास भएको छ। अनि विधिवत रूपमा 2 वर्षदेखि त्यो मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहत चलिरहेको छ। तापनि प्रदेश सरकारले गर्ने सहयोग त्यो यथावत छ। सङ्घीय सरकारको सशक्त कार्यक्रम पनि त्यहाँ यथावत छ र हामी त्यहाँ निगरानी गरिरहेछौँ। हिजो मात्र त्यहाँ हामी न्यूनतम सेवा मापदण्डको 3 दिने वर्कसप गऱ्यौँ र यसलाई सुधार गर्नुपर्छ भनेर हाम्रो अहिले 11औं तहको त्यहाँ निर्देशक भनौँ न हामी मेसु पठायौँ र त्यसलाई निर्देशक पदमा डाक्टर प्रमोद यादवलाई त्यहाँ पदस्थापना गरिएको छ र टिम एउटा नयाँ बनेर त्यो काम अगाडि बढाएको छ। केही स्थितिहरू नभएको चाहिँ होइन, त्यसलाई सुधार गर्ने प्रक्रियामा अगाडि बढेको छ र त्यसमा सबैको हामी पालिका हाम्रो यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धन्यवाद। दर्शकबिन्दु हुनुहुन्थ्यो मध्य प्रदेश सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर मुक्तिनारायण शाह। हामीले मध्य प्रदेश यो नर्सिङ होम निजी अस्पतालहरू सञ्चालनको सन्दर्भमा प्राप्त भएका गुनासोहरूलाई सम्बोधन गर्ने गरी सबै सरकारवाला निकायसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। यो समस्याको समाधान गर्ने प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू: मोबाइल, व्हाट्सएप र भाइबर 98 427 49 075, फेसबुक एनटिभी हटलाइन, इमेल ntvhotline@gmail.com। हस्त दर्शकबिन्दु, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूकै समस्या गुनासोहरूलाई सम्बोधन गर्ने गरी कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।